ल आज चाहिँ हामी अर्थमेटिक सिक्वेन्स र सिरिज पढ्छौँ। सिक्वेन्स भनेको चाहिँ नम्बर्स चाहिँ हो जुनमा चाहिँ प्याटर्न हुन्छ कि केही प्याटर्न भयो भने त्यसलाई हामी सिक्वेन्स भन्छौँ। अनि त्यही नम्बर्सहरूलाई चाहिँ त्यो प्याटर्न भएको नम्बर्सलाई एड गऱ्यो भने त्यसलाई सिरिज भन्छ कि। सो अब योमा हेऱ्यो भने 1 3 5 गरेर लेख्यो भने प्याटर्न देखिरहेको छ नि त 1 देखि 3 2 एड भइरहेछ फेरि 2 एड भइरहेछ अनि फेरि 2 एड गरेर 7 यो चाहिँ सिक्वेन्स भयो। अनि 1 + 3 + 5 + 7 यसरी लेख्यो भने चाहिँ यो चाहिँ सिरिज भयो। उसको नाम फरक दियो हो एउटै कुरा हो चाहिँ। अब दुईवटा टाइपको सिरिज हुन्छ है अनि हाम्रो लागि दुईवटा टाइपको सिरिज छ अरूले हुन्छ टाइप त जस दुईवटा सिरिजमा एउटा चाहिँ कमन डिफरेन्स भएको वाला सिरिज त्यो भनेको चाहिँ 1 देखि 3 जाँदा +2 भयो नि त यहाँ जाँदा +2 यता जाँदा +2 यसरी भइरहेछ। अर्को चाहिँ के हुन पाउँदैन 1 राखेँ अनि 2 4 8 गर्दै यहाँ जाँदा मल्टिप्लाई बाई 2 मल्टिप्लाई बाई 2 मल्टिप्लाई बाई 2 यो खालको सिरिज हुन्छ क्या। अनि यसलाई चाहिँ हामी जियोमेट्रिक सिरिज भन्छौँ अनि यसलाई चाहिँ सरी जियोमेट्रिक सिक्वेन्स भन्छौँ अनि यसलाई चाहिँ अर्थमेटिक सिक्वेन्स अर्थमेटिक सिरिज यो अर्थमेटिक सिक्वेन्स भयो यो अर्थमेटिक सिरिज भयो। आज चाहिँ हामी अर्थमेटिक सिक्वेन्स र सिरिजको बारेमा पढ्छौँ अनि सुरुमा चाहिँ यसको अलिक त फर्मुलाहरू छ फर्मुला जसरी सोच्दा नि भयो नत्र कमन सेन्सै टाइपको कुराहरू छ कि यसमा चाहिँ अब कमन डिफ्रेन्स हुन्छ भनेको नि त। सो फर्स्ट टर्म चाहिँ ए छ है अब यो कन्भेन्सनै ए छ फर्स्ट टर्म ए छ भने सेकेन्ड टर्ममा केही कुरा एड भइरहेको है। सो ए + डी यो फर्स्ट टर्म भयो अनि यो डी भनेको चाहिँ कमन डिफ्रेन्स। अब यो स्टेपमा डी एड भयो अर्को स्टेपमा नि फेरि डी एड हुन्छ यो फेरि डी एड भयो भने के हो ए + 2d फेरि डी एड गर्यो भने d + 3d। अब यो टर्महरूलाई नम्बर दिउँदा यो टर्म 1 भनेर फर्स्ट टर्म टर्म 2 टर्म 3 टर्म 4 सो टर्म 1 मा 0वटा डी एड भइरहेछ टर्म 2 मा एउटा डी एड भइरहेछ टर्म 3 मा 2टा डी एड भइरहेछ एउटा कम डी एड भइरहेछ नि त कुन टर्म हो त्यो अनुसार। सो nth टर्ममा पुग्यो भने चाहिँ योमा चाहिँ n - 1वटा डी एड भएको हुन्छ है। सो a + n - 1 इन्टु डी अनि हाम्रो यो चाहिँ tn भयो कि चाहिँ एउटा अलिकति झट्ट लेख्न सक्नुपर्ने खालको चाहिँ एक्सप्रेसन चाहिँ यो हो कि। सो tn भनेको a + n - 1वटा डी फर्स्ट टर्ममा एड भाउँदैन बाँकीमा एक एकवटा थपिँदै जान्छ। सो nवटा टर्ममा पुग्दाखेरि n - 1वटा डी एड भइसकेको हुन्छ यो tn। अनि अर्को अब एउटा कुरा यो अनि त्यो कमन डिफ्रेन्स निकाल्दा अब यो पछि हेल्पफुल हुन्छ यसले चाहिँ। सो जुन टर्मबाट जुन त्योभन्दा अगाडिको टर्म सबट्र्याक्ट गऱ्यो भने कमन डिफ्रेन्स आउँछ कि। सो 1 3 5 7 9 छ भने कमन डिफ्रेन्स निकाल्नलाई यहाँको 3 - 1 पनि हो सेकेन्डमा फर्स्ट टर्म हटाउँदा अनि त्यस पछाडि 5 - 3 पनि हो थर्डमा सेकेन्ड टर्म हटाउँदा अनि 7 - 5 पनि हो फोर्थमा थर्ड टर्म घटाउँदाखेरि यसरी डी निकाल्न मिल्छ ए भनेको फर्स्ट टर्म भयो है। अब अर्को चाहिँ एउटा समको छ समको फर्मुला यो पनि एकचोटि डिराइभ जसरी गर्नु। सो सम निकाल्न खोजेको चाहिँ के गरेको भन्दा a + d a + 2d यो गर्दै गर्दै गएर a + n - 1 इन्टु डी यो यतिको सम निकाल्न खोजेको। अब यसलाई चाहिँ म ठ्याक्क उल्टो पारेर लेख्छु। सो यो पछाडिको टर्म अगाडि लगेर एड गर्छु। सो यहाँ a + n - 1 इन्टु डी प्लस a + n - 2 into d a + n - 2 इन्टु डी प्लस a + n - 3 इन्टु डी प्लस डट डट गरेर लास्टमा अब यो गर्दै गर्दै गएर लास्टमा केमा पुग्छ एमै हुन्छ नि त लास्टमा त। सो जस्ट अपोजिट गरेर लेखेको यो लास्ट टर्म यो सेकेन्ड लास्ट टर्म यो थर्ड लास्ट टर्म गरेर यसरी। अब यो एड गर्दा के हुन्छ है सो यो दुईवटा एड गऱ्यो भने के हुन्छ ए त ए भयो 2a a + n - 1d n - 1 इन्टु डी प्लस यो दुईवटा एड गर्दा 2a + 2a + n - 2वटा डी त्यहाँ छ एउटा डी एड भयो भने n - 1वटा डी नै हुन्छ n - 1 इन्टु डी यो हरेक टर्म एड गऱ्यो भने यस्तै आउँछ कि 2a + n - 1 इन्टु डी यो हुँदै जान्छ अनि लास्टमा पनि त्यही हुन्छ 2a + n - 1 इन्टु डी
अब यो दुईचोटि एड गरे भने त यो पनि सम भयो यो पनि सम भयो यो टोटल दुईटा एड गर्दा के हुने भयो दुईटा सम हुने भयो यो यति आयो अब यो टर्म कतिवटा हो एनवटा टर्म हो नि त सो एनवटा 2a + n - 1 इन्टु डी सक्छौँ सो 2s भनेको एनवटा 2a प्लस n minus 1 इन्टु d डी अब s कति हुने भयो n/2 n/2 2a + n - 1 इन्टु d यो चाहिँ हाम्रो समको फर्मुला सो sn भनेर लेखिन्छ sn भनेको n/2 2a + n - 1 इन्टु d यसको अर्को फर्म नि छ यसलाई चाहिँ के गरिन्छ भन्दा यहाँबाट 2a बाट ल एउटा a चाहिँ त्यतिकै राख्यो बाँकी भनेको a + n - 1 इन्टु d हुन्छ त्यो भनेको tn को फर्मुलै हो अनि त्यसलाई चाहिँ हामी लास्ट टर्म भन्छ क्या nth टर्म भनेर अनि यसलाई यसरी नै लेखिन्छ सो यो पनि ए हजुर n/2 a + n फर्स्ट र लास्ट टर्म थाहा छ नम्बर अफ टर्म्स थाहा छ भने यो नि युज गर्नुहुन्छ हाम्रो ओभरअल फर्मुला चाहिँ यति नै हो फर्मुला जसरी चाहिने चाहिँ अनि बाँकी चाहिँ लगभग अब यही फर्मुला युज गरेर अनि इक्वेसन सल्भ गर्ने त्यस्तै त्यस्तै चाहिन्छ अब अर्को एउटा सानो टपिक जस्तो चाहिँ अर्थमेटिक मिन भनेर हेरौँ अनि त्यस पछाडि चाहिँ क्वेसन गर्न मिल्छ सो अर्थमेटिक मिन भनेको चाहिँ एभरेज हो कि हामीले नर्मली मिन भनेर जे बुझ्छौँ त्यही कुरै सो ए र बीको एभरेज भन्यो भने के गरिन्थ्यो ए र बीको मिन भन्यो भने a + b/2 गरिन्थ्यो यसलाई चाहिँ हामी अर्थमेटिक मिन भन्छ है यो भनेको बिचको भ्याल्यु सो ए छ बी छ अनि बिचमा चाहिँ एउटा अर्थमेटिक मिन भन्ने छ भने अब यो अर्थमेटिक सिक्वेन्समा हुनलाई के हुनुपर्छ दुईटाको डिफ्रेन्स इक्वल हुनुपर्छ नि त सो यो र यो सबट्र्याक्ट गऱ्यो भने am - a भनेको पनि डिफ्रेन्स एउटा अनि यसको डिफ्रेन्स b - am यो दुईटा सेम हुनुपर्छ है अर्थमेटिक सिक्वेन्समा हुनलाई सो am - a इक्वल हुनुपर्छ b - am सँग सो am यता आयो भने 2am a उता जाँदा a + b सो अर्थमेटिक मिन भनेको a + b/2 a + b/2 यो चाहिँ अर्थमेटिक मिन भयो अब एउटा अर्थमेटिक मिन हुनुपर्छ भन्ने छैन कि मल्टिपल अर्थमेटिक मिन हुन पाउँछ बिचमा त्यो भयो भने चाहिँ यसले प्याटर्न चाहिँ के फलो गर्नु पऱ्यो भने a छ b छ भने यो सेकेन्ड अर्थमेटिक मिनमा के हुनु पऱ्यो a + d हुनु पऱ्यो कि ल तिनवटा अर्थमेटिक मिन छ बिचमा भन्यो भने यो a + d हुनु पऱ्यो अर्को a + 2d हुनु पऱ्यो एउटा a + 3d हुनु पऱ्यो यो 3 अर्थमेटिक मिन भन्यो भने चाहिँ यो भयो कि नि जस्ट अलिकति रिजनिङले नै गर्न मिल्छ त्यो क्वेसन आउँदा गरौँ है अब चाहिँ हामीलाई यो दुईवटा फर्मुला चाहिने रहेछ यो दुईवटा फर्मुलाबाट चाहिँ अब जस्ट क्वेसन गर्दै जाउँ है ल यसको लागि चाहिँ इफ nth टर्म अफ सिरिज 80 70 60 इज 0 फाइन्ड n भनेको छ सो nth टर्म भनेको 0 दिएको छ अनि tn = 0 भनेको छ हाम्रो tn को फर्मुला के हो a + n - 1 हुन्छ नि equals to 0 ल अब यो चाहिँ हामीलाई दिएको छ यो फर्स्ट क्वेसन जस्तो भयो यसलाई यसरी भयो अब a को भ्यालु कति छ 80 a को भ्यालु 80 फर्स्ट टर्म डिफ्रेन्स 70 10 70 minus 80 70 - 80 सेकेन्ड माइनस फर्स्ट गर्नु पऱ्यो यो गर्दा -10 अब त्यो भ्यालु फर्स्टमा ल फर्स्टमा हाल्दा 80 + n - 1 इन्टु -10 -10 equals to 0 equals to 0 so -10n + 10 + 80 equals to 0 so 10n equals to 90 n को भ्यालु 9 यो भयो यो त आफैले यसो गेस गरेर नि मिल्छ किनकि 80 फर्स्ट छ 70 60 50 40 30 20 10 र 0 हुन्छ सो फर्स्ट टर्म अनि यो गर्दै गर्दै गरे 9th टर्म यही गरेर त्यसरी गर्नु त पाएन जस यति नै है n = 9 अब यो होला विच टर्म अफ द सिरिज यो इज 85 भनेको छ सो nth टर्म हो भनेर अज्युम गरौँ अनि nth टर्म चाहिँ हामीलाई 85 दिएको छ यो भनेको a + n - 1 d equals to 85 a को भ्यालु 5 plus n minus 1 हामीलाई फिगर आउट गर्नुपर्ने हो 4 अनि कमन डिफरेन्स चाहिँ 9 - 5 सेकेन्ड माइनस फर्स्ट गर्दा 4 is 25 सो n - 1 इन्टु 4 भनेको 80 n minus 1 भनेको 80/4 20 19 n भनेको 21 21
Therefore, the 85 is 21st term of the series. of the series. ल यो question. Sum of series यो भनेको छ 20th term सम्मको लागि यो दुईटा वेमा गर्ने मिल्छ दुईटै एक्सिड ल एउटा हाम्रो के त्यो समको फर्मुला n/2 फर्स्ट टर्म प्लस लास्ट टर्म गरिने अर्को भनेको n/2 A 2a प्लस n-1 into d एउटै फर्मुला हो नि जस्ट l को सट्टा a प्लस n-1 into d हाल्यो भने अगाडिको यताको आउँछ अब यसरी गर्दा n को भ्यालु कति छ 20 वटा टर्म्स भनेको छ है 2 into a 2 a को भ्यालु 2 फर्स्ट टर्म प्लस 19 n-1 भनेको 19 भयो into डिफरेन्स 4 - 2 गरेर सेकेन्ड माइनस फर्स्ट टर्म गर्दा 2 यो the 2 cancel 21 into 20 10 into 4 plus 38 10 into 4 plus 38 भनेको 42 420 यो चाहिँ सम भयो अब यसरी गर्यो भने चाहिँ सुरुमा लास्ट टर्म भनेको त्यो nth टर्म हो नि त a plus n-1 into d a भनेको 2 plus n-1 भनेको 19 into 2 so यो त 36 38 40 19 वटा 2 र एउटा 2 भनेको 20 वटा 2 48 so सम भनेको n/2 भनेको त 20/2 into a भनेको 2 plus 40 ल 20/2 भनेको 10 into 42 420 यो गरेको राम्रो तर जस्ट एउटै कुरा हो भनेर ल 8th term of AP is 20 find sum of 15th term भनेको छ फर्स्ट 15th term भनेर हामीलाई चाहिएको कुराहरू सुरु गर्ने S15 चाहिएको यो भनेको 15/2 a plus 15 minus 1 d into d यो भनेको 15/2 a plus 14d यो चाहिने रहेछ हामीले 8th term हामीलाई दिएको चाहिँ T8 दिएको छ T8 भनेको a plus n-1 भनेको 8 - 1 7 d यो दिएको छ सरी समको फर्मुला त यहाँ 2a हो है a plus 7d दिएको छ यो चाहिँ 20 दिएको छ हामीलाई यहाँ फर्मुलामा यहाँ के चाहिएको 2a plus 14d चाहिएको हो नि त त्यहाँबाट एकचोटि 2 पनि कमन लियो 15/2 2 कमन लियो भने 2 a plus 70 अब a plus 70 त 20 छ नि त सो S15 भनेको 15/2 into 2 भनेको त 15 भयो into a plus 70 भनेको 15 into 20 यो 300 है सो कुनै केसमा चाहिँ अब यहाँ a र b चाहिएको छ मलाई a र d फिगर आउट गर्छु भनेर पढ्दा यसमा चाहिँ अनि यसरी दियो भने फेरि ठ्याक्कै अब यही केसमा 16 टर्म भने पनि निकाल्नु मिल्दैन थियो कि त्यो त्यसकै लागि मिल्ने गरी फर्मुला मिल्ने गरेको क्वेसन चाहिँ ल यो तीनटा चाहिँ एपीमा छ फाइन्ड भ्यालु अफ ए भनेर चाहिँ एपीमा भयो भने के हुनुपर्छ कमन डिफरेन्स हुनुपर्छ है a - 3 छ अनि 2a + 1 छ अनि 4a - 3 इन एपी यो दिएको छ ल त्यो भयो भने एपीमा भयो भने T2 - T1 र T3 - T2 एउटै हुनुपर्छ T2 - T1 भनेको 2a + 1 minus a plus 3 a minus 3 यो सब्ट्र्याक्ट गरे इक्वल्स टु T3 भनेको 4a minus 3 minus 2a plus 1 भनेको 2a plus 1 minus a plus 3 इक्वल्स टु 4a minus 3 plus minus 2a minus 1 त्यो भनेको a plus 4 ल यतातिर माइनस a ल a भएको जस्तै त ल 4a minus 2a भनेको 2a हुन्छ अनि यो 2a सँग क्यान्सल हुन्छ सो माइनस a प्लस 4 इक्वल्स टु उतातिर माइनस 4 माइनस a इक्वल्स टु माइनस 8 a भनेको 8 यो है यति नै हो ल अब अर्को चाहिँ के पनि गर्न मिल्थ्यो नि त 2a + 1 भनेको त जोमेट्रिक अर्थमेटिक मिन हो नि त
अनि त्यही भएर त्यो 2a + 1 इक्वल्स टु त्यो दुईटाको सम डिभाइड बाइ 2 गर्दा त्यसरी गर्न नि मिल्थ्यो अनि यो राखेर एकचोटि चेक पनि गरौँ a - 3 भनेको कति हुन्छ यो रफ a - 3 भनेको 5 हुन्छ अनि 2a + 1 भनेको 2 times 8 16 + 1 17 अनि 4a भनेको 36 minus 32 33 32 minus 3 29 29 सो यहाँ डिफरेन्स कति छ 12 यहाँ डिफरेन्स 12 सो मिलिरहेछ है The sum of first 10 terms of an arithmetic series is 50 and for its fifth term is triple of second term भनेर सो यो छ कहिले सम sum of first 20 terms हामीलाई चाहिएको चाहिँ sum of 20 यो चाहिएको equals यसको लागि ल n/2 2a plus n - 1 into d n को भ्यालु 10 भयो 20 भयो नि 20/2 भने 10 2a plus 19d यो चाहिँ s20 हामीलाई चाहिएको चाहिँ यो यसको लागि a र d चाहिने रहेछ कि त 2a plus 19d को भ्यालु निकाल्न सक्यो भने त्यो भयो अब गिभनले है के चाहिन्छ s10 दिएको छ एउटा यो भनेको n/2 2a plus n - 1 into d यो फर्मुला भयो n/2 भनेको 10/2 5 भित्र चाहिँ 2a plus n - 1 भनेको 9d यो चाहिँ दिएको छ 50 भनेर सो 2a plus 9d भनेको 50/5 भने 10 भयो यो एउटा इक्वेसन अनि अर्को चाहिँ and its fifth term is triple of second term भनेको छ ट्रिपल भयो त्यो जस्तो फिफ्थ टर्म भनेको t5 कति हुन्छ यहाँ 3 times t2 t5 भनेको a plus 4d 4d equals to 3 times a plus d यो भयो so a plus 4d equals to 3a minus 3d plus sorry plus 3d यो भनेको के 2a minus d equals to 0 यो इक्वेसन 2 अब यो दुईटा सल्भ गर्नु दुईटालाई सबट्र्याक्ट गर्दियो भने 10 सेकेन्ड सबट्र्याक्ट गर्दिनु भयो 10d equals to 10 अब छ d equals to 1 दुईटा सबट्र्याक्ट गर्दियो 2a plus 9d equals to 10 minus 2a minus d थियो र प्लस भयो इक्वल्स टु 0 यो गऱ्यो भने यो त काटिहाल्छ 10d equals to 10 d को भ्यालु 1 कमन डिफरेन्स 1 रहेछ अब d को भ्यालु 1 राख्यो अब a को भ्यालु यहाँबाट a by 1/2 a को भ्यालु 1/2 अब यसलाई यहाँसम्म राख्ने अब समको लागि s20 भनेको 10 2 times 1/2 plus 19 times 1 गर्दा 190 21 त बढी हुन्थ्यो 192200 यो चाहिँ हाम्रो त्यो सजिलो रहेछ सजिलो छ अब यो क्वेसन फोर्थ र 14th term are you and you find the term in which whose value is 24 भनेको छ ल यो चाहिँ ट्राई गर फोर्थ टर्म भनेको a plus 3d equals to 36 अनि a plus 13d भनेको -4 अब यसलाई माइनस गर्यौं भने प्लस भयो -10d equals to 40 d equals to -4 अब d को भ्यालु माथिकोमा राख्यो भने a minus 3 into 4 equals to 36 a equals to 36 plus 12 त्यो भनेको 48 ए अब हामीलाई फाइन्ड tn भनेको चाहिँ 24 भनेछ
So A plus n minus 1 d equals to 24. A भनेको 48 plus n minus 1 times minus 4 equals to 24 minus 4 n minus 1 भनेको 24 minus 48 अनि यता लेख्छु n minus 1 भनेको minus 24 by minus 4 यो भनेको 6 n equals to 6 plus 1 भनेको 7th term. त्यो 7th टर्म रहेछ अलिकति फर्मुलाहरु चाहिँ लेख्दा राम्रो नत्र यही हो जस्तो गरिरहेको छ 5th term of an AP is 80 15th term is 3 is 28th term of the series भनेको छ यो भनेको चाहिँ गर्ने त्यही नै हो सो सुरुमा त T5 दिएको छ यो भनेको A plus 4D हो यसको भ्यालु 53 दिएको छ अनि T15 दिएको छ यो भनेको A plus 14D हो भनेको 3 यसको यो 3 दिएको छ अब यो दुईटा फर्स्टको र सेकेन्ड सबट्र्याक्ट गर्यो सेकेन्डकोमा फर्स्ट सबट्र्याक्ट गरे जसै गरिदिन्छ न त इक्वेसन 1 इक्वेसन 2 इक्वेसन 1 minus 2 गर्यो भने A त क्यान्सल भइहाल्छ minus 10D equals to 50 D को भ्यालु 5 minus 5 यो है अब A को भ्यालु A भनेको 53 minus 4D हो सो 4 into D को भ्यालु minus 5 20 53 60 70 plus 20 भनेको 73 यो चाहिँ A को भ्यालु हो 28 चाहिँ टर्म हो के हैन भनेर यो भनेको चाहिँ के गरिरहेको भन्दा फर्स्टको टर्म थाहा छ D थाहा छ अनि इभेन्चुअली चाहिँ त्यो चाहिँ पुग्छ कि पुग्दैन भनेर 28 सम्म पुग्छ कि पुग्दैन प्लस 73 प्लस यो भनेको TN है TN भनेको 73 प्लस n minus 1 into minus 5 यो गर्दा चाहिँ हामीलाई 28 आउनु पर्यो अब यो गर्ने n को भ्यालु फिगर आउट गर्ने कि सो n को भ्यालु चाहिँ ल 73 minus 28 equals to 5 n minus 1 73 minus 28 30 50 50 60 40 30 minus 73 minus 28 भनेको 45 by 5 भनेको n minus 1 n equals to 9 plus 1 भनेको 10 अब 10 टर्म चाहिँ 10th टर्म हुँदो रहेछ योमा अर्को चाहिँ के हुन सक्छ यदि 29 भनेर दिएको भए इज 29 टर्म अफ सिरिज भनेको n को भ्यालु डेसिमलमा आउँथ्यो कि अनि 1.2 टर्म भनेर त्यस्तो कुरा चाहिँ एक्जिस्ट गर्दैन अनि त्यही भएर चाहिँ व्हिच इज पोसिबल यदि त्यसमा चाहिँ n डेसिमलमा आयो भने चाहिँ त्यो चाहिँ टर्म हुन सक्दैन कि फर्स्ट टर्म सेकेन्ड टर्म हुन्छ 1.2 टर्म भन्ने कुरा हुँदैन नि त 28 इज 10th टर्म अनि यदि डेसिमल छ भने व्हिच इज नट पोसिबल सो इट इज नट अ टर्म अफ सिरिज भनेर त्यसै ल इन्सर्ट 5 अर्थमेटिक मिन बिट्विन 9 and 33 छ यो खालको क्वेसन चाहिँ दुई तीनवटा अप्रोचले हुन्छ अब कुनै टिचरले चाहिँ फर्मुलै भनेर अर्थमेटिक मिनलाई बुकरमा हेऱ्यो भने पनि कतै कतै देख्छ अरे फर्मुला नै भनेर अर्थमेटिक मिनको लागि छुट्टै फर्मुला एउटा बनाएर गरिरहेको हुन्छ तर हामी चाहिँ के गर्नु 5 वटा अर्थमेटिक मिन चाहियो नि त मलाई सो 9 छ त्यस पछाडिको भनेको के हुनु पर्यो यो मिन फर्स्ट मिन भनेको सेकेन्ड टर्म हो कि यस पछाडिको भ्यालु चाहिँ यो भनेको 9 plus D अर्को 9 plus 2D 9 plus 3D 9 plus 4D 9 plus 5D 9 plus 5D यो पाँचवटा मिन भयो अनि 33 यो चाहिँ M2 M3 M4 M5 let sequence after adding min B भनेर यो सपोज गर्यो अब खास गरी यो टर्म भनेको त 9 plus 5D मा D थपेर आउने हो नि त 9 plus 6D भनेको चाहिँ 33 भयो कि यो D कति आउँछ 33 minus 9 भनेको 24 by 6 यो नि आउँछ है सो 4 आयो सो D को भ्यालु 4 आयो
अब मिन के हुने भयो 9 + 4 उम्, त्यो भनेको 13 9 + 4 भनेको 13 त्यस पछाडिको 27 सरी 17 17 त्यस पछाडिको 21 17 21 25 29 त्यस्तो आएको त 33 हो नि त अनि त्यो मिल्छ कि होइन थाहा हुन्छ त्यस्तो यही हो कि मिनहरू 33 यतिकै गर्न पाउँछ यो गर्न पाउँछ त्यही कतै गर्दाखेरि चाहिँ के देखिरहेको हुन्छ भन्दा मिन nth मिन भन्यो भने एमएनको लागि छुट्टै फर्मुला भनेर लेखिरहेको हुन्छ अनि यही कुरा हो जस्ट अलि झन्झटवाला अप्रोच लिएर कि nth मिन भन्यो भने चाहिँ ए प्लस अब यहाँ हेर्दा पनि त फर्स्ट मिनमा एउटा डी एड भइरहेछ सेकेन्डमा यो अनि ए प्लस एन माइनस 1 डी गर्नुको छ त ए प्लस एनडी भनेको चाहिँ मिनको टर्म हो भनेर त्यसरी गरेको देख्छ अनि अप्रोच चाहिँ एउटै हो यसरी गर्न मिल्छ यो क्वेसनहरू चाहिँ सकेसम्म थोरै एउटा फर्मुला भयो सजिलो नि त There are n arithmetic mean between 4 and 24. If ratio of third mean to last mean is 4:5, find the number of terms in series. यो पनि अब त्यसरी नै ट्राई गरौँ है अर्को जस्तो फर्मुलावाला अप्रोच कतै कतै देख्छौ त्यो गर्दा नि एउटै नै हुन चाहिँ अनि यहाँ त एन भनेको नि त एनवटा भनेको छ एकचोटि ल त्यसरी नै ट्राई गरौँ ल के भनेको छ ल 4 प्लस डी यो गर्दै गर्दै एनवटा अर्थमेटिक मिन भयो भने यहाँ कतिवटा डी एड भइसक्छ 4 प्लस एनडी भइसक्छ यो छ अनि यो चाहिँ 24 त्यस पछाडि 24 छ यो चाहिँ बुझ्नु पऱ्यो नि लेट सिरिज आफ्टर एडिङ मिन बी भनेर यो भनेको मिन 1 यो भनेको मिन nth मिन यो त टर्म भइहाल्यो अब एउटा इक्वेसन चाहिँ सजिलै योबाट आउँछ है के गर्नु मिल्छ यही कुराबाट यो भनेको त फेरि डी एड भयो नि त सो 4 प्लस एनडीमा डी एड गऱ्यो भने 24 हुने रहेछ यो एउटा इक्वेसन यहाँबाट है अर्को चाहिँ हामीलाई दिएको छ कि इफ रेसियो अफ थर्ड मिन टु लास्ट मिन भनेको छ थर्ड मिन भनेको कति हुन्छ M1 4 + D छ भने M2 भनेको 4 + 2D M3 भनेको 4 + 3D 3D 4 + 3D र लास्ट मिन भनेको 4 + ND यसको रेसियो चाहिँ दिएको छ 4:5 यो अर्को इक्वेसन यो दुईटा सल्भ गरेर एन सल्भ गर्ने एन र डीको भ्याल्यु आउँछ सक्यो क्या त्यति नै हो एन चाहिएको हामीले जस यो दुईटा त सल्भ हुन्छ नि त अब सो यो त मैले गरेर पनि फाइन्ड द नम्बर अफ टर्म्स इन सिरिज यहाँबाट जुन एन आउँछ एन आउँछ त्यसमा +2 गर्नु पर्यो त्योमा चाहिँ अब त्यो चाहिँ नम्बर अफ मिन्स भयो एन इक्वल्स टु नम्बर अफ मिन्स अनि त्यस पछाडि n + 2 टर्म्स हुन्छ है किनकि सुरुको दुईटा 4 र 24 हुन्छ नि त अनि n + 2 वटा टर्म्स हुन्छ त्यो चाहिँ अलिकति ध्यान दिनु पर्यो त्यही हो अनि यसरी गर्न मिल्छ कि क्वेसनहरू चाहिँ अलिकति रिजनिङ नै थप्नु पऱ्यो आफूलाई बानी पार्नु पऱ्यो दुई चारवटा क्वेसन गऱ्यो भने बानी पर्छ यो चाहिँ फर्मुला एक्स्ट्रा याद गरेर के गरिरा जस्तो हुनुभन्दा यसरी गरेको राम्रो सम अफ 3 टर्म्स इन एपी इज 15 सम अफ देयर स्क्वेयर्स इज 83 फाइन्ड द नम्बर्स भनेको छ योलाई चाहिँ अब एउटा अलिकति सजिलो चाहिँ के हुन्छ भन्दा हामीलाई सुरुको इक्वेसन जति छोटो आयो त्यति राम्रो हो नि त त्यसको लागि चाहिँ के गरिन्छ त यो ए प्लस एउटा चाहिँ यसरी अज्युम गर्न मिल्यो ए प्लस डी र ए प्लस 2D हो नि त यो राख्न मिल्यो नत्र चाहिँ के पनि गर्न मिल्छ भन्दा मैले फर्स्ट टर्मलाई नै सपोज गर्दा नै ए माइनस डी गरिदिन्छु कि सेकेन्ड टर्मलाई चाहिँ ए राख्छु अनि कमन डिफरेन्स भनेपछि त अगाडि ए माइनस डी पछाडि ए प्लस डी हुन पाउँछ कि यसले फाइदा चाहिँ के हुन्छ भन्दा बी द नम्बर्स योमा डिफरेन्स त यही नै छ है यो ए माइनस डी र एमा डिफरेन्स भनेको डी नै हो ए र ए प्लस डीमा डिफरेन्स पनि डी नै हो सो कमन डिफरेन्स छ एउटा डी नै छ कमन डिफरेन्स यो नम्बर भयो भने चाहिँ अब के गर्न मिल्छ भन्दा सम दिएको भन्दा हामीले ए प्लस डी सम भनेको चाहिँ ए प्लस डी सरी ए माइनस डी प्लस ए प्लस डी यो चाहिँ हामीलाई दिएको छ 15 सो यहाँ डी क्यान्सल हुन्छ कि यतिको लागि गरेर हो त्यो चाहिँ अब 3a भनेको 15 सो एबाट ए को भ्याल्यु 5 ए को भ्याल्यु त सुरुमै आयो नि त त्यो भएपछि त हाम्रो माथि स्क्वायर निकाल्न सजिलो अब डी को लागि हो बाँकी झन्झट गरिराख्नु भने ए को भ्याल्यु 5 आयो भने हाम्रो एक्सप्रेसनमा यहाँ के हुने भयो 5 माइनस डी सरी डी 5 अनि 5 भनेको 5 प्लस 3 अनि हामीलाई अर्को के दिएको छ भन्दा सम अफ स्क्वायर्स 5 माइनस डी को स्क्वायर सम अफ स्क्वायर भनेको 5 माइनस डी को स्क्वायर 5 को स्क्वायर र 5 प्लस डी को स्क्वायर गर्दाखेरि चाहिँ
83 83 हुन्छ भनेको छ अब 525 भनेको 25 minus 10d plus d square plus 25 25 plus 25 25 plus 10d plus d square भनेको चाहिँ 83 अब त्यो काट्यो त्यो 10d त काटिन्छ 75 plus 2d square 25 75 plus 2d square equals to 83 so 2d square भनेको 5 and equals 8 d square भनेको 4 the d भनेको plus minus 2 है प्लस माइनस 2 ले चाहिँ प्लस राख्दा नि हुन्छ माइनस राख्दा नि हुन्छ खास फरक पर्दैन सिरिज चाहिँ d को भ्यालु पोजिटिभ 2 राख्यो भने के आउँछ भन्दा d इक्वल्स टु प्लस 2 लियो भने चाहिँ a माइनस d भनेको a माइनस 2 हुने भयो त्यो भनेको कति हुन्छ 5 माइनस 2 357 आउँछ 357 आउँछ अनि d को भ्यालु चाहिँ नेगेटिभ लियो भने चाहिँ 7 एड हुन्छ 7 5 र 3 आउँछ कि अनि जस नम्बर त्यही हो जस यताउता मात्रै अनि यसरी गर्नुहुन्छ यो ल हामीलाई अर्थमेटिक प्रोग्रेसनमा यो मिनको क्वेसन चाहिँ अलिकति प्र्याक्टिस गर्नुपर्छ अलिकति टाइम लाग्छ अब फर्मुला अप्रोच गर्ने भने पछि हेरौँला यति भयो भने चाहिँ हामीलाई अर्थमेटिक सिरिजको चाहिँ क्वेसनहरू पुग्छ कि यति नै चाहिने चाहिँ अब भोलि चाहिँ हामी जोमेट्रिक सिरिज पढ्छौँ अनि त्यस पछाडि कम्बाइनवाला क्वेसन एक दिन त्यस पछाडि हेरौँला आजलाई यति नै